नमस्कार दर्शकवृन्दहरु, आज हामी यो भिरकुटी मण्डप स्थित लागिरहेको अहिले जुत्ता चप्पल मेला, यो जाडोको लागि न्यानो जुत्ता चप्पल मेला लागिरहेको छ। यहाँ चाहिँ विभिन्न किसिमका जुत्ताहरू यहाँ एकदमै सुपथ मूल्यमा 1500 देखिबाट 5000-10000 सम्मका जुत्ताहरू चाहिँ हामीले स्टलहरूमा देख्न सक्छौँ। यहाँ चाहिँ मान्छेहरूको अहिले भिडभाड लागिरहेको छ, अब चुनावको पनि माहौल तातिरहेको छ। गाउँ गाउँ जाने मान्छेहरू जुत्ता लिएर चाहिँ गइरहनु भएको छ, यसो देख्न सकिन्छ। यहाँ चाहिँ रोयल सुज, रन सुज, क्रस रोड लगायतका विभिन्न 12-15 वटा चाहिँ ब्रान्डका जुत्ताहरू चप्पलहरू छन्। यहाँ चाहिँ लेडिजले लगाउने 500 देखि 700 सम्मका जुत्ताहरू एकदमै राम्रो आकर्षक जुत्ताहरू चाहिँ यहाँ स्टलहरूमा देख्न सकिन्छ। सम्पूर्ण नेपालीहरूलाई यो सुपथ जुत्ता चप्पल मेलामा आएर मौकाको फाइदा उठाउन हुन पनि हामी अनुरोध गर्दछौँ। यो हामी फुटवेयर म्यानुफ्याक्चर एसोसिएसनले वार्षिक क्यालेन्डर अन्तर्गत वर्षको 2 पटक मेला लाउने भन्दाखेरि यसपालि अलिकति दसैँ अगाडि पनि लागेर अहिले दोस्रो चाहिँ अहिले तुरुन्तै जाडोलाई लक्षित गरेर हामीले यो दोस्रो सेगमेन्ट पनि लगाएका छौँ र यसले अहिले जाडो लक्षित मेला हो यो र सदा चाहिँ यो समयमा पनि ग्राहकहरूलाई प्रत्यक्ष उत्पादकसँग प्रत्यक्ष रूपमा जोड्ने गरी हाम्रो प्रयास चाहिँ प्रत्यक्ष रूपमा जोड्नु हो भने एउटै मतलब छानामुनि विभिन्न कम्पनी र विभिन्न ब्रान्डका र विभिन्न मूल्य जुन ग्राहकले सोचेअनुसार र चाहेअनुसारको मूल्यमा चाहेअनुसारको भेराइटीहरू एकै ठाउँबाट उपलब्ध गराउनु मेलाको प्रमुख लक्ष्य हो। अहिले यसो छ, योभन्दा अगाडि भिरकुटीको मेला भन्ने बित्तिकै पुराना जुत्ता ल्याएर बेच्छन् भन्ने एउटा कन्सेप्ट थियो भने अब त्यो कन्सेप्टमा यहाँ ल्याएर चेक गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। अहिले त्यो कन्सेप्ट परिवर्तन भएको छ। आजको डेटमा चाहिँ हामीले नयाँभन्दा नयाँ लन्च गरेका जुत्ताहरू पनि यहाँबाट फर्स्ट लन्चिङ पनि यहीँबाट बिक्री वितरण गरिरहेका छौँ भने सस्तोमा जस्तो अब चप्पल 2-250 देखिका चप्पलदेखि लिएर 5-7 हजारसम्मका जुत्ताहरू यहाँबाट बिक्री वितरण भइरहेका छन्, जसको अब हामीले नेपाली उत्पादन भन्ने बित्तिकै 6 महिनाको वारेन्टी दिएर बेच्छौँ। जुन चिज मतलब ग्राहक वर्गले मतलब विश्वस्त भएर किन्न सक्ने अवस्था चाहिँ यो मेलामा छ। अब मेला भर्खरै दसैँ तिहार सिद्धिएको अवस्था हो र अगाडि चुनावको पनि परिस्थिति एकदम निट, अब 5-7 दिन पछाडि हामी आम निर्वाचनमा चुनावमा होमिसकेको छ देश। यो अवस्थामा हामीले सोचे जस्तो जुन फ्लो हुनुपर्ने त्यो चाहिँ अलिकति कमै देखिएको छ, तर आशा के छ भने बिस्तारै, अब यो आज भर्खर तेस्रो दिन हुँदैछ, हामी करिब करिब मङ्सिर महिनाभरि नै यो व्यावसायिक मेलामा यहाँ उपस्थित छौँ।
त्यो हिसाबले विस्तार अब त्यसको फ्लो बढ्दै गइरहेको छ र बढ्छ भन्ने आशामा छौँ. यहाँ अहिले हामी 10 वटा कम्पनी अलग अलग 10 वटा कम्पनीका 10 ब्रान्डका जुत्ताहरू एउटै थलोमा त यहाँहरूले पाउन उपभोक्ताहरूले पाउन सक्ने अवस्था छ. 25 गतेबाट सुरु भएर हामी पुस 2 गतेसम्म कन्टिन्यू छौँ. यो फुटवेयर म्यानुफ्याक्चर एसोसिएसन अफ नेपालको आयोजनामा हामी 10 वटा कम्पनीले यो वर्षको 2 चोटि लाउने मेलामा 2nd मेला हो यो र यो मेला भनेको चाहिँ हामी हाम्रो उत्पादनहरू उपभोक्तामा पुर्याउने एउटा माध्यमको रूपमा पनि भएको छ र यो मेलाले हाम्रो उत्पादनहरू उपभोक्ताहरूमा सजिलै पुग्ने एउटा माध्यम बनेको छ र पुलको काम पनि गरेको छ यो मेलाले. किनकि हाम्रो डिलर सब डिलर थ्रुमा जाँदाखेरि 2-3 च्यानल हुँदा जाँदाखेरि उहाँलाई महँगो पनि पर्थ्यो र यो हामीले सस्तो रूपमा पनि पाउनु भएको छ. र अर्को कुरा यो अहिले देशमा के अरे अर्थतन्त्र स्थिर भएको अवस्थामा केही हदसम्म पनि यो मेलाले अर्थतन्त्रलाई चलायमान बनाउँछ भन्ने जस्तो पनि लाग्छ. अर्को कुरा यो सबै उपभोक्तालाई हुने खालको चाहिँ हाम्रो जुत्ताहरू यहाँ उपलब्ध छन्. पार्टी वेयर स्पोर्ट क्याजुअल जाडोको सुजहरू स्पोर्टहरू पनि छन्. क्याजुअल कलेजको सुजहरू लेडिज सुजहरू सबै उपलब्ध छन् र हुँदाहुँदै अब मङ्सिरमा चलि के अरे हुने बिहा सिजनको लागि पनि पार्टी सुजहरू प्रशस्त रूपमा यहाँ छन्. म जुत्ता किन्न आएको होइन, जुत्ताको मूल्य चाहिँ एकदम ठिक लाग्यो, सस्तो लाग्यो. बाटोमा अन्त फेन्सी पसलहरूमा बाहिर सटरमा किन्नुभन्दा धेरै सस्तो लाग्यो मलाई होइन. अब म हेरिरहेको छु, म किन्न चाहिँ किन्छु, 2 चोटि किनेर लिएर जाने भनेर आएको हेरिरहेको छु. तपाईँलाई देखेर तपाईँले सोधिहाल्नु भएर मैले भन्नु खोजेँ, जुत्ताको मूल्य चाहिँ एकदम सस्तो लागिरहेछ मलाई. बाहिर बजारमा मैले सारा घुमिसकेँ होइन, अन्त हेर्नुभन्दा यहाँ धेरै सस्तो छ, राम्रो पनि लाग्यो होइन. हामीले नर्मल मान्छे लाउँदा जसले लाउँदा पनि हुने खालको जुत्ता लाग्यो मलाई. अब म किन्छु, हेरेर किन्छु, राम्रो लाग्यो. बजार सबैजना आइराख्नु भएको छ, साथीहरू पनि आइराख्नु भएको छ, मजा लाग्यो, रमाइलो लाग्यो. हिजोदेखि सुरु भएको रहेछ मेला, तर मलाई हिजो मेला सुरु भयो भने थाहा नै थिएन. आज यसो हिँड्दै गर्दाखेरि देखेपछि पसेपछि मजा लागिरहेछ, राम्रो लागिरहेछ, सबैजना आइराख्नु भएको छ, सबै राम्रो छ, सबै मजा लागिरहेको छ. अब हेर्छु म, राम्रो राम्रो छानेर 1-2 जोडी जुत्ता चाहिँ म पनि लिएर जान्छु. खाली हात चाहिँ फर्किन्न, जो आए पनि खाली हात चाहिँ कोही फर्केला जस्तो लागेको छैन मलाई, किनभने सबै सस्तो सामान छ क्या, बाहिर हेरेको नै धेरै सस्तो छ. त्यही भएर है म धरानबाट विशेष त मेरो बहिनी बिरामी भएर आएको, अनि यो जुत्ताको मेला लाग्छ अरे टिकटकमा हेरेर आएको, राम्रै लाग्यो. अब दाम अनुसार जुत्ता ठिकै लाग्यो. टिकटकमै देखेको थियो र टिकटकमा हेर्दै आएको, एकदम रमाइलो लाग्छ र एकदम सस्तो लाग्यो, एकदम राम्रो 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 ब्रान्डको रहेछ, नेपाली जुत्ता होइन, एकदम राम्रो लाग्यो. यही जुत्ता 3,000 पर्थ्यो, मैले 2,500 किनेँ, एकदम राम्रो रहेछ. म थानकोटदेखि आएको, हामी यहाँ घुम्दै आउँदाखेरि देख्यौँ अनि सो हेर्नलाई छिरेको. ड्याडी मम्मी दिदी आउनु भएको छ, उहाँहरूले नि हेर्दै जानुभएको छ, अनि अब हेरौँ, उहाँहरूलाई मन पऱ्यो भने पनि किन्छ.